नमस्कार र आज पाङ लाप्सोल पर्वको महान अवसरमा समस्त सिक्किमका जनता जनार्दनलाई सिक्किम प्रदेश कांग्रेस कमिटी हार्दिक शुभकामना व्यक्त गर्दछ र आजको यो पुनित दिनमा हाम्रो इष्ट देवता कञ्चनजङ्घाले सारा सिक्किमको जनता जनार्दनलाई सुख शान्ति समृद्धि प्रदान गरून् आशिष रहोस् हामी सबैमाथि सबै प्राणी जगतका समस्त प्राणीहरू मनुष्यहरूलाई जुन चाहिँ कञ्चनजङ्घाको शीतल छाया शीतल वातावरण र दृश्यले जो शान्ति मनोरम दृश्यको एउटा शान्ति हामीले जहिले पनि प्राप्त गरिरहेको हुन्छौँ भने त्यो दृश्य मात्र नभएर समस्त प्राणीहरूमा विशेष गरी सिक्किमे जनता जनार्दनमा त्यो आशिष स्वरूप परिरहोस् र आजको यो शुभ दिनमा प्रत्येक सिक्किमेको निम्ति एउटा गम्भीर एउटा अवसर पनि हो आशिषको दिन पनि हो र सँगसँगै हामीले सिक्किम र सिक्किमेले सोच्ने दिन पनि हो। हाम्रो इतिहासकालमा हाम्रो राज शासनमा हामी सिक्किमेले आजको दिनमा हरेक उत्पत्तिहरू फलफुलहरू नयाँ उत्पादन भएको सबैलाई कञ्चनजङ्घा ईश्वरलाई इष्ट देवतालाई चढाएर पाङ लाप्सोलको दिन राजाले एउटा सेतो घोडा छोड्ने चलन थियो। तर आज हामी प्रजातन्त्रमा पसिसकेको छौँ, भारतीय प्रजातन्त्रमा हामी छौँ र भारतीय प्रजातन्त्रमा पसे तापनि हाम्रो संस्कृति हाम्रो परम्परा हाम्रो भाइचारा हाम्रो शान्ति सन्देश र बन्धुत्व जो सबै मानिसमाथि जो हामीले बन्धुत्व राख्ने जुन हाम्रो प्राकृतिक एउटा गुण छ सिक्किमेहरूको प्राकृतिक गुण हो हाम्रो प्रकृति पनि एकदमै त्यस्तै छ र मानिस जो पनि मानिस सिक्किमका छौँ हामी हाम्रोमा त्यो प्राकृतिक गुण छ। हामी सबैले भाइचारामा विश्वास गर्छौँ शान्तिमा विश्वास गर्छौँ समृद्धिमा विश्वास गर्छौँ र सबैलाई एउटा बन्धुत्वमा बाँचौँ सबै सुखी हुँ सबै शान्ति बसौँ भन्ने एउटा हाम्रो स्वभाव छ। तर अब बिस्तारै हाम्रो त्यो गुण पनि विकृतिको बाटोमा जाँदाखेरि आज हाम्रो भविष्य सोच्दाखेरि हामीलाई एउटा डर लाग्छ र अहिले हामी पेन्डेमिकको सिचुएसनमा छौँ, महामारीले हामीलाई सताइरहेको छ। केही महिना अघिसम्म हाम्रो राज्य महामारीबाट मुक्त थियौँ शान्ति थियौँ तर आज हाम्रो सङ्ख्या सैकडौँ हजारौँदेखि पनि नागेर हामी हजारबाट पनि नागेर अगाडि गयौँ तर सँगसँगैमा हामी जाति निको पनि हुँदैछौँ र सँगसँगै कतिजना जुझिरहेका छन् बिमारसँग र कतिजना नयाँ नयाँ थपिँदैछ र यसमा सबैले हामी एउटा चाहे मुख्यमन्त्री होस् चाहे मन्त्री होस् चाहे विधायक होस् या प्रशासनमा रहनुहुने सबै कर्मचारीहरू के जनता जनार्दन हामीहरू सबैको एउटा जिम्मेवारी छ। कमसेकम सिक्किमको जो एउटा सद्गुण छ सिक्किमको एउटा जुन चाहिँ भाइचाराको विचारहरू छ जो हाम्रोमा भएको एउटा धर्मपरायण एउटा हाम्रो परम्परा हाम्रो आदत हाम्रो चरित्र जो सिक्किमेहरूको त्यो छ त्यो भित्र कमसेकम बाँचेर हामी पनि बाँचेर सबैलाई एउटा सद्भावनाको बिचमा बचाउँ र प्रशासनको एउटा ठुलो जिम्मेवारी हो हाम्रो सबैभन्दा ठुलो जनताको सबैभन्दा ठुलो अभिभावक सिक्किम सरकार हो। हाम्रो आमा बाउ सब कुछ अभिभावक हाम्रो गार्जेन नै सरकार हो र सरकारले त्यो भावना राखेर कसैलाई पनि आजको दिनमा नराम्रो विचारहरू नराखौँ। कोही पनि यहाँ दुश्मन कोही पनि छैन, हाम्रोमा एक अर्कामा अबुझाबुझ भएको कुरो मात्रै हो र त्यो कुरोलाई सोचेर सबैलाई क्षमा दान दिएर हो कि प्रेम भावनामा बसेर सत्ता केवल हेर्नुहोस् सत्ता कति दिन लामो हुन्छ र एक दिन त्यो सत्ता पर्मानेन्ट कसैको छैन। इतिहासकाललाई हेर्नुहोस् 332 वर्षको 33 वर्षको नामग्याल वंश सकियो सिक्किममा भने प्रजातन्त्रमा जनताले चुनेको सरकार हो
त्यो कसै 5 वर्ष देखि बेसी लामो छ त्यो पनि अगाडि पनि भत्किन पनि सक्छ त्यस्तो परिस्थितिमा हामी बसेर किन एकअर्कालाई नराम्रो गर्नु र विशेष गरी यो पेन्डेमिकको सिचुएसनमा आज मलाई सारो दिल भित्र एउटा सारो चोट छ म बेसारा छु म बेकारको मान्छे भए जस्तो आफूलाई लाग्छ किन लाग्छ भने एकजना जुन मल्लीको त्यो जगत बहादुर छेत्रीको जुन प्रकारको देहान्त भयो हस्पिटलमा अर्को मैले हेरे डम्बर गुरुङ भाइको स्वास्नीलाई नाम्चीको अस्पतालदेखि लिएर यहाँ रेफर गरिदियो यहाँ आयो यहाँदेखि फेरि उहाँ उहाँदेखि फेरि यहाँ गर्दा गर्दै त्यो कलिलो उमेरमा जुन प्रकारको प्राण त्याग्नु पर्यो र चारवटा यस्तो घटनाहरू एउटा दिललाई छुने एउटा कुनै पनि मानिसको हृदयलाई एकदम छुन्छ त्यो कुरोले र त्यो त्यस्तो प्रकारले हाम्रो मानिसहरू मृत्युमा जानु पर्यो यसको जिम्मेवारी को हो र 20 तारिक अगस्तको दिन त्यो नाम्चीको बहिनी त्यो कलिलो उमेरमा आफ्नो प्राण त्याग्नु भयो 21 तारिक अगस्तको दिन राज्यका मुख्यमन्त्रीका राजनैतिक सचिवले आएर यहाँ बहस गरेको हामीले देख्न पर्यो यो मणिपाल हस्पिटलको भाइस चान्सलरसँग र यसले एउटा छर्लङ्ग एउटा सन्देश दिँदैछ कि चार चारजनाको एकदम नेग्लिजेन्समा ज्यान गुमाउनु पर्यो र यसको सबैभन्दा ठुलो जिम्मेवारी त कसको हो भन्दाखेरि त शासनकै हुन्छ नि शासनको जिम्मेवार हो तर आजसम्म मैले सुन्नु सकेको छैन कि त्यो चारजना चारवटा जो निर् एक प्रकार मृत्युमा जानु पर्यो उहाँहरूको परिवारको लागि सरकारले आजसम्म कुनै पनि एक्सग्रेसिया अनुदान स्वरूप उहाँलाई सहयोग पुगेको थाहा पाइएन तर लगत्तै 20 तारिकको घटना त्यो बहिनीले त्यसरी तडपेर ज्यान आफ्नो कलिलो उमेर बच्चा पनि दिनु एउटा गर्भवती महिलाले त्यसरी त्याग्नु पर्यो शरीर भने 21 तारिक भोलिपल्ट मुख्यमन्त्रीका यस्ता अब विधायक र के अरे सचिव राजनैतिक सचिव आएर त्यो गरेको बहस त्यसले के बताउँछ यहाँ कसैलाई दोष दिएको होइन कसैलाई दोष दिनु छैन यसले के बताउँछ भने हामी सामाजिक सोचदेखि टाढो जाँदैछौँ हाम्रो ना राजनीति सामाजिक जिम्मेवारीदेखि हामी टाढो जाँदैछौँ यसले सबैभन्दा ठुलो अवस्था बनाइरहेको छ दुनियाँको नजरमा सिक्किममा शासन छ कि छैन भन्ने एउटा ठुलो प्रश्न खडा हुँदैछ